यहाँ मैले खसीको मासु लिएको छु। हजुरहरूलाई लाग्दैछ खसीको मासु जस्तो साग लगाएर खसीको मासु बनाएको साह्रै स्वादिलो। यहाँ हेर्नुहोस्। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। यहाँ मैले 600 ग्राम खसीको मासु रेडी गरिसकेको छु र साग, रायाको साग, पालकको साग रेडी गरिसकेको छु। अब यो सागलाई चाहिँ यस तरिकाले काटेर ठुला ठुलै टुक्रामा काटेर पालकलाई पनि काटौं। अब यहाँ बोइल गर्नका लागि एउटा भाँडामा थोरै पानी लगाएर उमाल्न राखिरहेको छु। अब यो सागलाई यहाँ लगाइदिम। यो साग सबैलाई यहाँ लगाइदिएर साग बोइल हुन दिम। अब साग बोइल हुँदैछ एकातिर हामी अरू मसलाहरू रेडी गरौँ। यहाँ मैले प्याज, लसुन, अदुवा, टमाटर लिएर छु। अब यसलाई सबै काटाकुटा गरेर रेडी गरौँ। हजुरहरूले एकचोटि चाहिँ यस तरिकाको यो हाम्रो रसोई च्यानलको रेसिपी बनाएर हेर्नुहोस्। घरका सबै परिवारजनले यति मन पराएर खानुहुन्छ र फेरि एकचोटिको फेरि डिमान्ड गर्नुहुन्छ। अब यहाँ बोइल भइसक्यो साग। मैले सबै थोक रेडी पनि भइसक्यो। प्याज, लसुन, अदुवाको पेस्ट, टमाटर। अब एउटा प्रेसर कुकर बसाइदिउँ। प्रेसर कुकर तातिसकेपछि तेल लगाइदिउँ। अब तेललाई तात्न दिउँ। तेल तातिसकेपछि यहाँ आधा चम्मच जिरो लगाइदिउँ। दुईटा तेजपत्ता लगाइदिउँ। अब जिरो फुरिसकेपछि प्याजलाई लगाइदिउँ। प्याजलाई एकैछिन फुटिन दिउँ। प्याज एकैछिन फुटिन दिउँ। हाम्रो रसोई च्यानलको यो रेसिपीलाई लाइक, कमेन्ट गर्न चाहिँ बिल्कुल नभुल्नुहोला। अब लसुन अदुवाको पेस्टलाई लगाइदिउँ र यो सबैलाई मिक्स गरौँ। अब टमाटर पनि लगाइदिएर एकैछिन भुटौँ। यो सबै थोक एकैछिन फुटिन दिउँ। अब यहाँ माथिबाट लगाइदिउँ हल्दीको पाउडर, धनियाको पाउडर, जिराको पाउडर, खोर्सानीको पाउडर र स्वाद अनुसार नुन लगाइदिएर सबैलाई मिक्स गरौँ। फेरि यो सबैलाई एकैछिन 1 मिनेट जस्तो भुटिन दिउँ। सबै मसलाहरू भुटिन दिउँ। अब यो सबै मसलाहरू भुटिसकेपछि खसीको मासुलाई लगाइदिउँ। खसीको मासुलाई पनि सबैलाई मजाले चलाएर सबै मिक्स गरेर 2-3 मिनेट जस्तो भुटिन दिउँ। हेर्नुहोस् यसरी मजाले भुटिन दिउँ। अब यहाँ लगाइदिउँ मनतातो पानी। खसीको मासु पाकुन्जेली कति चाहिन्छ पानी त्यो हिसाबको लगाइदिउँ। यतिको पानी लगाएर प्रेसर कुकरको ढक्कन लगाइदिएर 4-5 सिटी लाग्न दिउँ। खसीको मासु पाकिसक्छ। अब हजुरहरूलाई लाग्दै होला यो साग चाहिँ कति बेर लगाउने भनेर। अब यो सागलाई चाहिँ सेलाइसक्यो। अब मिक्सर जारमा लगाएर यसको पेस्ट बनाऊँ। सागको पेस्ट बनाएर रेडी गरौँ। अब हाम्रो रसोई च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गर्नुहोला। यस तरिकाका रेसिपी हजुरहरूका अगाडि म लिएर आउँदैछु। सपोर्ट गर्नुहोला हाम्रो रसोई च्यानललाई। यता मैले पेस्ट बनाएर रेडी गरिसकेँ। अब यता मासु पनि पाकिसक्यो। कति मजाले मासु पनि पाको। हेर्नुहोस् खसीको मासु बनिएर रेडी भयो। अब आयो। अब यहाँ कराई बसाइदिउँ। घिउ लगाइदिउँ ठुलो चम्मचको 1 चम्मच र
यो सागको पेस्टलाई घिउमा लगाइदिउँ। यो साग र घिउलाई मजाले सबै साग त बोइल भइसकेको छ र यो सबैलाई मिक्स गरेर अब लगाइदिने खसीको मासु। यहाँ हेर्नुहोस्, यस तरिकाले बनाऊँ सागमा खसीमा साग लगाएको मासु। अब यो सबैलाई मजाले मिक्स गरेर 2-3 मिनेट जस्तो पाक्न दिउँ। सबै पाकिसकेको छ र सबै मिक्स हुन दिउँ मजाले। खसीको मासुमा पनि साग मजाले लागोस्। यहाँ हेर्नुहोस्, यस तरिकाले बनाऊँ खसीको मासुमा साग लगाएर। यो खसीको मासुको पिस भन्दा पनि यो ग्रेभी यति मन पर्दो हुन्छ भातसित खान, जेसित खान, रोटीसित खान। र हजुरहरूले एकचोटि चाहिँ यस तरिकाको खसीको मासुमा साग लगाएर अवश्य बनाउनु होला र कमेन्ट लेखी पठाउनु होला। यहाँ हेर्नुहोस् कस्तो बढिया चालले बनिएर रेडी भयो। अर्को रेसिपीमा भेट हुने आशा गर्दै